दर्शकवृन्द, यति बेला हामी अत्यन्तै दुःखद घटनाबारेमा हामी देखाइरहेका छौँ। राप्ती पुल, भालुबाङको राप्ती पुलबाट हिजो साँझ शुक्रबार राति 10 बजे नेपालगञ्ज बाँकेबाट काठमाडौँ लागेको छुटेको बस यसरी दुर्घटना हुन गएको छ। यो दुर्घटनाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसमा 12 जनाको मृत्यु भएको र अन्य 17 जनाभन्दा बढी उपचार भइरहेको तपाईँ हामीलाई सूचना समाचार प्राप्त भएको छ भने अत्यन्तै दुःखद घटना। यसमा ड्राइभरहरू सहचालकहरू बाँच्न सफल भएका छन् भने यो अवस्थामा बस दुर्घटना राप्ती पुल भालुबाङबाट तल खसेको यो दृश्य तपाईँहरूको बिचमा देखाएका छौँ। दर्शकहरू, अत्यन्तै दुःखद घटना रहेको छ। विदेश जानलाई पनि पासपोर्ट बोकेर यो बसमा यात्रा गरिरहेको भन्ने कुराहरू समाचार आएको छ। धेरैजनाको पासपोर्ट पनि भेटिएको छ यो बस दुर्घटनामा भन्ने कुराहरू आएको छ। दर्शकहरू, यो घटना चाहिँ भालुबाङको यो राप्ती पुलमा हिजो साँझ शुक्रबार राति 10 बजेतिर घटेको अत्यन्तै दुःखद घटना हो।